जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। काश्यपान्मय संजातं नारायण पदासितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषं वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं भ्रमयते तुह्यरङ्गराजं गोदा स्वयं भ्रमयते तुह्यरङ्गराजं गोदा विभूषणसुरं यवराभिधानं वृन्दावनावननिधिं करुणैकतानम् अर्चावतारणि च एपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणि तदरङ्गदेशिकधनं शरणं शराणि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण का असीम अनुकंपाले हामी समस्त शास्त्र को सार अर्थ पंचक को हामी चिंतन गर्दैछौं, स्वाध्याय गर्दैछौं। भगवान को असीम अनुकंपा हामी सबैमाथि रहिरहेको छ र रहिरहनेछ। अर्थ पंचक अति नै गंभीर अति नै विलक्षण ग्रन्थ। पिले लोकाचार्य स्वामीजीले जो भगवान के अवतार हुनुहुन्थ्यो, आजभन्दा लगभग 800 वर्ष अगाडि धरतीमा अवतरित भएर अर्चा रूपले अवतार लिएर वरदराज भगवान जो विष्णु काञ्चीमा हुनुहुन्छ, अद्यावधि अहिले पनि अर्चा विग्रहको रूपमा मन्दिर, विशाल मन्दिर छ। त्यहाँभित्र मूर्ति भगवानको अर्चा विग्रह, उहाँको नाम वरदराज भगवान हो। उहाँले नै अर्चा विग्रहले नै अवतार लिएर आउनुभयो हामी सबै चेतनको उद्धार गर्नको लागि, कल्याण गर्नको लागि, यस्तै विलक्षण ग्रन्थहरू दिनको लागि। शास्त्रमा भित्र लुकेर रहेका ती छिपेर रहेका ती रहस्यहरूलाई बाहिर निकालिदिएर उजागर गरेर समस्त चेतनको कल्याण गर्नको लागि भगवानले अवतार लिएर आउनुभएको हो, पिले लोकाचार्य स्वामीजीको रूपमा। र हाम्रो आचार्य लिस्टमा श्री वैष्णव परम्परामा जो आचार्य परम्परा हुन्छ, जो अत्यन्तै महत्त्वपूर्ण हुन्छ, अति नै बलियो हुन्छ। त्यो श्री सम्प्रदायमा वैष्णवहरूमध्येमा पनि जो श्री सम्प्रदाय छ, यो श्री सम्प्रदायमा सबैभन्दा बलियो पक्ष भनेको गुरु परम्परा हो। भगवानदेखि अक्षुण्ण रूपले चलेर आएको परम्परा, गुरु परम्परा आफ्नो आचार्यसम्म आएर ठोकिने, आफ्नो आचार्यबाट सुरु भएको परम्परा गएर भगवानमा गएर ठोकिने। अस्मद् गुरुभ्यो नमः देखि लिएर श्रीधराय नमः, श्रीयै नमः, श्रीधराय नमः। श्रीधर भनेको लक्ष्मीपति भगवान, त्यहाँ गएर ठोकिने यो परम्परा हो। यो साह्रै बलियो छ। त्यसैले लोकाचार्य स्वामीजीले अर्को एउटा ग्रन्थ दिनुभएको छ, श्री वचन भूषण। अति नै विलक्षण अति नै गम्भीर विषय श्री वचन भूषण। त्यो रहस्य ग्रन्थमा बताउनुहुन्छ जप्तव्यम गुरु परम्परा द्वयञ्च भनेर। द्वय मन्त्र कति महत्त्वपूर्ण मन्त्र, द्वय मन्त्र नित्य निरन्तर जप्नु भनेर आचार्यले प्रदान गरिबक्सिन्छ। दीक्षा लिएको दिन, श्री वैष्णव बनेको दिन आचार्यले तीनटा मन्त्र दिनुहुन्छ। तीमध्ये एउटा जुन मन्त्र हुन्छ त्यो नित्य निरन्तर जप्न पाइन्छ, सधैँभरि जप्न पाइन्छ, जस्तो अवस्था पनि जप्न पाइन्छ। त्यहाँ शुद्धाशुद्धिको कुनै विचारै आउँदैन। जति बेला, जुनै पनि कालमा, जुनै पनि देशमा, जुनै पनि अवस्थामा जप्न पाइने त्यस्तो अद्भुत विलक्षण मन्त्र द्वय मन्त्र, जसलाई मन्त्र रत्न भनेर नामाकरण गर्नुभएको छ ज्ञानीहरूले। त्यो मन्त्र जपिरहनुपर्छ र त्योभन्दा अझै महत्त्वपूर्ण गुरु परम्पराको अनुसन्धान गर्नुपर्छ। यहाँ के भन्नुभयो भने
जप्तव्यम गुरु परम्परा द्वयञ्च, द्वय पनि त्यस्तो द्वय मन्त्रलाई पछाडि राखिदिनु भयो। पहिला त गुरु परम्परा नै भन्नुभयो। त्यति विलक्षण, त्यति महत्त्वपूर्ण हुन्छ गुरु परम्पराको अनुसन्धान चिन्तन। बिहानै सबैभन्दा उठेर पहिले स्नान गरिसकेपछि, स्नान गर्दा गर्दै भए पनि गुरु परम्पराको नै अनुसन्धान गर्नुपर्छ। गुरु परम्परा पाठ गर्दै स्नान गरे हुन्छ। गुरु परम्परा पाठ गर्दै गर्दै स्नान गरिसकेर अनि आउने, अनि वस्त्र आदिहरू पहिरन गर्ने, वस्त्रहरू लगाउने, गुरु परम्परा पाठ गर्दै गर्दै तिलक गर्ने, अनि त्यस पछाडि मात्रै अरू सन्ध्यावन्दन आदि अरू जपहरू गर्ने। त्यसैले गुरु परम्परा साध्यै अत्यन्तै महत्त्वपूर्ण। र यस्तो महत्त्वपूर्ण गुरु परम्पराको लिस्टमा पनि पर्नुहुन्छ पिल्लै लोकाचार्य स्वामीजी। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी संदष्ट जीव जीवा तवे नमः, जीव जीवा तवे नमः। कृष्णपाद स्वामीजीका पुत्र हुनुहुन्थ्यो। उहाँ किन यति विलक्षण आचार्य बन्नुभयो, किन यति अद्भुत, यति महत्त्वपूर्ण आचार्य बन्नुभयो भन्दा जीव जीवा संसार भोगी संदष्ट जीव जीवा तवे नमः। संसाररूपी भोगी भनेको सर्प, संसाररूपी अजिगरले मिलिसकेका चेतनहरूलाई, जीवात्माहरूलाई फेरि जीवित गराइदिनु भयो। यस्ता विलक्षण ग्रन्थहरू दिएर, अर्थपञ्चक आदि 18वटा ग्रन्थहरू दिएर पुनर्जीवित गराउनु भयो, संसारलाई जीवित गराउनु भयो, समस्त चेतनलाई फेरि पुनर्जीवन दिनुभयो, बचाउनु भयो। त्यसैले जीव जीवा तवे नमः। त्यस्ता अत्यन्तै अद्भुत विलक्षण, त्यस्ता ज्ञानी महापुरुष, त्यस्ता आचार्यलाई नमस्कार गरेर यसै स्तुति गरिन्छ। सुरुमै उहाँको तनियन हो। तनियन तनियन भन्ने एउटा शब्द छ। यो तनियन भनेको यो द्रविड भाषा हो र यो तनियनको अर्थ स्तुति भन्ने अर्थ हुन्छ। पृथक स्तुति, अलग स्तुति भन्ने हुन्छ। तनय तनय भन्ने चलन छ, त्यो तनय होइन, तनय भन्ने होइन, तनियन, तनियन। तनियनको अर्थ पृथक स्तुति, अलग स्तुति भन्ने अर्थ हुन्छ। अलग स्तुति भनेको कसरी भन्ने, एउटा पीठमा एकजना बस्नुहुन्छ आचार्य गुरु, उहाँको अलग स्तुति बन्छ। उहाँ पछाडि अर्को आचार्य बस्नुहुन्छ, उहाँको अलग स्तुति बन्छ। यसरी अलग अलग तनियन बन्दै जान्छन्, अलग अलग स्तुति बन्दै जान्छन्। त्यसैले नाम परेको हो तनियन, अलग स्तुति। पिल्लै लोकाचार्य स्वामीजी अत्यन्तै विलक्षण ज्ञानी भगवानको अवतार, जसले 18वटा रहस्यमय ग्रन्थहरूलाई दिनुभयो र आचार्य परम्परामा उहाँको नाम आउँछ। लोकाचार्य र गुरवे, लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी संदष्ट जीव जीवा तवे नमः भनेर हामी प्रत्येक बिहान गुरु परम्पराको अनुसन्धान गर्दाखेरि उहाँको नामलाई पनि, उहाँको स्तुतिलाई पनि हामी स्मरण गर्छौँ र गर्नै पर्छ प्रत्येक दिन, सधैँभरि। द्वय मन्त्र जप्नुभन्दा पनि पहिले गर्नुपर्ने हो। यो मन्त्र अनुसन्धान गर्नुभन्दा पनि पहिले, तिलक गर्नुभन्दा पनि पहिले, सन्ध्यावन्दन आदि गर्नुभन्दा पनि पहिले, भगवत आराधना गर्नुभन्दा पनि पहिले गुरु परम्पराको अनुसन्धान गर्नुपर्छ। हामी 5वटा विषयको चिन्तन गर्दैछौँ, स्वाध्याय गर्दैछौँ अर्थपञ्चकको। आत्माको स्वरूपको ज्ञान, परमात्माको स्वरूपको ज्ञान, पुरुषार्थ स्वरूपको ज्ञान, उपाय स्वरूपको ज्ञान र विरोधी स्वरूपको ज्ञान। त्यसमा हामी चौथो स्वरूप, उपाय स्वरूपको चिन्तन हामी गर्दैछौँ। यथाधि यथामति, भगवानको सङ्कल्प। उपाय 5वटा हुन्छन्: कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य, अभिमान। कर्म, ज्ञान, भक्ति सकेर हामी प्रपत्तिमा छौँ। प्रपत्ति 2वटा हुन्छन् भनेर बताइसक्नु भएको छ स्वामीजीले, आर्त प्रपत्ति र दृप्त प्रपत्ति। आज हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। प्रपत्ति भनेको शरणागति हो, भगवानको शरणागत बन्ने। कसको? भगवानको। शरणागतिको लागि कुनै नियम हुँदैन, न जातिको नियम हुन्छ, न देशको नियम हुन्छ, न कालको नियम हुन्छ, न कुनै अवस्थाको नियम हुन्छ, केही चिजको पनि नियम हुँदैन। जुनसुकै जातिले, जुनसुकै देशमा, जुनसुकै समयमा, जस्तोसुकै अवस्थामा शरणागति गर्न सकिन्छ। परन्तु एउटा नियम लागु हुन्छ। के नियम भने शरणागति गर्ने त्यो वस्तु, त्यो देवता कस्तो छ, त्यो नियम लागु हुन्छ। जुन देवतामा, जसको शरणागति गर्नै छ, त्यसमा, त्यो पदार्थमा, त्यो वस्तुमा, त्यो देवतामा परिपूर्ण शक्ति हुनु पर्यो र असङ्ख्य कल्याण गुण हुनु पर्यो। बस
असङ्ख्य कल्याण गुण हुनु पर्यो र परिपूर्ण शक्ति हुनु पर्यो। किनभने शक्तिमानले नै, शक्तिशालीवालाले नै रक्षा गर्न सक्छ अनि त्यही रक्षकको शरणमा जाने हो। अनि शक्ति मात्रै भएन, कल्याणै कल्याणका गुणको खानी पनि हुनु पर्यो। र यी दुईटा कुरालाई हेर्दाखेरि, यी दुईटा कुरालाई मध्यनजर गरेर समस्त देवताहरूमा मध्यनजर गरेर टटोल्दाखेरि भगवान श्रीहरिमा मात्रै, श्रीमन्नारायणमा मात्रै यी दुईटा कुराहरू पाइन्छ, सर्वशक्तिमान र असङ्ख्य कल्याण गुणनिधि, असङ्ख्य कल्याणका गुणका खानी। त्यसैले उहाँको नि शरणागति गर्ने हो, यति मात्रै नियम लागु हुन्छ, अरू कुनै नियम लागु हुँदैन। र शरणागति भनेको प्रेम हो, त्यो त हामीले बुझिहाल्यौँ। भार सुम्पिने हो प्रेमले, आफ्नो प्रयत्न छोड्ने हो प्रेमले, प्रेमीलाई, प्रियतमलाई कार्य गर्न दिने हो प्रेमले, त्यसैको नाम शरणागति। र शरणागति दुई प्रकारका हुन्छन् भनेर भन्नुभएको छ। आर्त प्रपत्ति र शरणागति भनेको प्रपत्ति हो, प्रपत्ति दुई प्रकारका हुन्छन् भन्नुभएको छ, आर्त प्रपत्ति र दृप्त प्रपत्ति। अब हामी पहिलो प्रपत्तिको बारेमा चर्चा गर्नेछौँ, आर्त प्रपत्ति। आर्त प्रपत्ति भनेको कस्तो प्रपत्ति हो, कस्तो शरणागति हो? आर्त त्यो शब्दैले त्यसको अर्थको बोध हुन्छ पीडा भन्ने। आर्तको अर्थ हुन्छ पीडा, दुःख, कष्ट, शोक, यही अर्थ हुन्छ आर्तको। आर्ती भनेको पीडा नै हो। आर्त भनेको त्यो पीडित, दुखी, शोकग्रस्त भन्ने नै अर्थ हुन्छ। आर्ती भनेको पीडा। अब आर्त शरणागति, आर्त प्रपत्ति, पीडाको प्रपत्ति कस्तो हो त? प्रपत्तिमा पनि पीडा हुन्छ त, शरणागति पनि पीडा हुन्छ त? अति नै उत्कृष्ट साधन भनेर बताउँदै हुनुहुन्छ, अति नै उत्कृष्ट उपाय भनेर बताउँदै हुनुहुन्छ भगवानलाई प्राप्ति गर्ने। फेरि त्यहाँ पीडा हुन्छ र, त्यहाँ शोक हुन्छ र, त्यहाँ दुःख हुन्छ र, के भनेको हो? हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, शोक हुन्छ। त्यो पनि सामान्य पीडा होइन, अति नै तीव्र पीडा, अति नै तीव्र शोक र तीव्र दुःख हुन्छ। परन्तु कस्तो पीडा, कस्तो दुःख, कस्तो शोक! आहा, अलौकिक पीडा, अलौकिक दुःख, अलौकिक शोक, अलौकिक, दिव्य। यो संसारको होइन, लौकिक होइन, अलौकिक। संसारको दुःख होइन, संसारको पीडा होइन, संसारको शोक होइन, भगवान सम्बन्धी पीडा, भगवान सम्बन्धी शोक, भगवान सम्बन्धी दुःख। भगवानलाई अहिलेसम्म पाउन नसकेको पीडा, अझैसम्म प्रभु प्राप्ति नभएको पीडा, अझैसम्म प्रभु मिलन नभएको दुःख, अझैसम्म पनि प्रभुसँग बिछोडिएर, त्यस्ता आफ्ना प्रिय प्यारा प्रभुसँग बिछोडिएर वियोगमा बस्नु परेको शोक, त्यो शोक, त्यो पीडा हो, त्यो दुःख हो, अलौकिक, दिव्य। हेर्नु, यो शोक, यो पीडा, यो दुःख सामान्य पीडा शोक होइन, यो त अलौकिक हो, अति नै दिव्य हो, अति नै सीमातीत आनन्ददायक हुन्छ। त्यो पीडामा सीमातीत आनन्द हुन्छ, त्यो शोकमा, त्यो डिप्रेसनमा अलौकिक आनन्द हुन्छ। हेर्नु, यो एउटा डिप्रेसनको अवस्था हो, प्रभुसँग बिछोडेर बस्नु परेको अवस्था, अति नै तीव्र डिप्रेसनको अवस्था हो। परन्तु डिप्रेसन नट मेन्टल्ली, हार्टिली। अब डिप्रेसन नट मेन्टल्ली बट हार्टिली। म्याडनेस, यो एउटा म्याडनेस हो, म्याडनेस नट मेन्टल्ली बट हार्टिली। मेन्टल्ली म्याडनेस होइन, मेन्टल्ली डिप्रेसन होइन, यो डिप्रेसन भनेको हार्टिली। प्रेमको डिप्रेसन, प्रीतिको डिप्रेसन, प्रेमको पीडा, प्रीतिको पीडा, प्रियतमसँग वियोगमा बस्नु परेको पीडा, त्यो दुःख, त्यसमा चरम आनन्द हुन्छ, चरम आनन्द। यो अवस्था आउँछ शरणागत भक्तलाई यो अवस्था आउँछ, तर यो अति नै विरल
बिरलैलाई आउँछ, बहुत कमलाई आउँछ यो अवस्था। यो प्रेम, यो प्रेमा भक्ति बढ्दै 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 गएर यो अवस्था आउने हो, एकैचोटि आउने होइन। भगवानको सङ्कल्प भयो भने त तुरुन्तै एक क्षणमै आउन सक्छ, परन्तु भगवानले त्यस्तो पनि गर्नुहुन्न, बिस्तारै वृद्धि गराउनुहुन्छ, बढाउँदै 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 लानुहुन्छ र यो अवस्था प्राप्त हुन्छ, तीव्र शोकको अवस्था, आर्त अवस्था। यसैलाई आर्त प्रपत्ति भनेर नामाकरण गर्नुभयो ज्ञानी आचार्यले। आर्त प्रपत्ति, प्रपत्ति परन्तु कस्तो आर्त, आर्तीको प्रपत्ति गएर शरणागति गएर त्यो अवस्थामा पुग्यो। यस्तो अवस्था आउँछ। कसलाई आयो? हाम्रा आलवारहरूले आयो, विशेष गरेर सठकोप सूर्यले आयो, परकाल सूर्यले आयो, जसले आफूलाई नायिका मान्नुभयो र नायकको विरहमा गाउनुभयो, नायकको विरहमा अति नै दुखी हुनुभयो र उद्गार प्रकट गर्नुभयो दिव्य प्रबन्धको रूपमा। मीराबाईलाई आयो, गोदामाजीले आयो, मीराबाईलाई आयो, अन्य धेरै धेरै त्यस्ता महापुरुषहरू सन्तहरू बन्नुभयो जसलाई यो अवस्था आयो, आरतीको अवस्था आयो, आर्त प्रपत्ति भयो उहाँहरूलाई। यो आर्त प्रपत्ति हो। अब यो आर्त प्रपत्तिको व्याख्या गर्दै लेख्नुहुन्छ पिले लोकाचार्य स्वामीजी। हामी हेरौँ। तत्र आर्त प्रपत्तिर्नाम निर्हेतुक भगवत प्रसादेन हेतुना शास्त्राभ्यासेन सदाचार्योपदेशक्रमेण यथा ज्ञानोत्पत्त्यनन्तरं भगवत अनुभवस्य विपरीत देहसम्बन्धस्य दैशिक सहवासस्य च दुस्सहत्वात् भगवत अनुभवस्यैकान्तं विलक्षणं देहं देशं दैशिकांश प्राप्तुमासाधिक्येन श्रीवेङ्कटनाथस्य गर्भजन्म जराधिव्याधि मरणादि निवर्तकत्वात् श्रीवेङ्कटनायक गत्यन्तरशून्यो दासोऽहं वेङ्कटचलवासिने नमः इति पूर्णप्रपत्तिं कृत्वा बहुदर्शयित्वा नाशयसि प्रथमाहं गन्तुं नानुजानामि एतत्तिरमारुह्य श्रान्तोऽस्मि प्राप्तुं कृपा कुरु लक्ष्म्या शापितोषि त्वया शापितोषि अथाहं गन्तुं नानुजानामि इति प्रतिरुध्य प्राप्तिः। यस्तो अवस्थाको प्राप्ति भगवानको निर्हेतु कृपाले। निर्हेतु कृपा भनेको के हो हामीले अलिअलि चर्चा गरेका छौँ र फेरि पनि हामी यसलाई चर्चा गर्दै जानेछौँ। निर्हेतुक कृपा, निर्हेतुक भगवत प्रसादेन, भगवानको निर्हेतुक कृपाले। प्रसाद भनेको कृपा हो भगवानको, है। प्रसाद भनेको कृपा। संस्कृतमा प्रसादको अर्थ हुन्छ कृपा। त्यसैले वैष्णवजनहरूले के भन्नुहुन्छ, कुनै पनि भगवानलाई अर्पण गरेको वस्तुलाई प्रसाद भनेर त्यो प्रसादको रूपमा लिनुहुन्छ। दाल भात तरकारी आदि नाम त्यो नामले व्यवहार गर्नुहुन्न। प्रसाद पदार्थ होइन, प्रसाद भगवानलाई अर्पण गरिसकेपछि त्यो प्रसाद हुन्छ र त्यो प्रसाद के भयो? कृपा भयो। प्रसाद भनेको कृपा हो, बस कृपालाई खाएको हो, भगवानको कृपालाई पाएको हो। बस कृपालाई खाइसकेपछि शरीर, मन, बुद्धि, चित्त, सारा अन्तःकरण कृपामय बन्छ, प्रसादमय बन्छ। निर्हेतुक भगवत प्रसादेन, निर्हेतुक भगवानको कृपाद्वारा। हेतुरहित भनेको कारणरहित भगवानको कृपाद्वारा के हुन्छ भन्दा त्यो कृपाले यो प्रीति जागृत हुन्छ, शरणागतिको प्रीति। अनि शास्त्र अभ्यासले अनि सदाचार्यको उपदेशले क्रमैले ज्ञानको उत्पत्ति हुन्छ। ज्ञानको उत्पत्ति भइसकेपछि अब के हुन्छ भने अब तीनटा कुरा हुन्छ। भगवत अनुभवस्य, भगवानको अनुभव हुन्छ। अनि त्यति भइसकेपछि विपरीत देह सम्बन्धस्य हेर्नु। अब यो शरीरदेखि वैराग्य जागृत हुन्छ, शरीरबाट असाध्यै वैराग्य जागृत हुन्छ। यो शरीर वास्तवमा दुःखको घर हो, सारा दोषहरू यो शरीरमा छन् भन्ने ज्ञान हुन्छ, शरीरदेखि वैराग्य हुन्छ। अनि शरीरबाट मात्रै होइन, देह सम्बन्ध भनेको देश सम्बन्ध, विपरीत देश सम्बन्धस्य,
यो देशसँग पनि, देश भनेको यो धरती, यो पृथ्वी, जहाँ यो संसार, जहाँ अहिलेसम्म रहनु परेको छ, प्रारब्धले अहिलेसम्म यहीँ बस्नु परेको छ, यो दुःखमा बस्नु परेको छ, यो देशसँग पनि वैराग्य जागृत हुन्छ, असाध्यै वैराग्य जागृत हुन्छ यो देशसँग, यो संसारसँग। अनि दैशिक सहवासस्य, दैशिक भनेको यो देशमा बस्ने संसारीहरू, यो संसारमा बस्ने संसारीहरू, यो देशमा बस्ने देशवासीहरू, यो देश भनेको संसार, संसारमा बस्ने संसारीहरूको सम्बन्ध, उनीहरूको सहवास भनेको उनीहरूसँगको उठबस, उनीहरूसँगको वार्तालाप असह्य हुन्छ। दुःसहत्वात्, सहनै नसकिने हुन्छ। एक त शरीर यस्तो छ, कहिले शरीर छुट्ला अनि प्रियतमसँगको मिलन होला भन्ने इच्छा हुन्छ, तीव्र इच्छा हुन्छ। यो संसार, यो देश, यो कहिले छुट्ला, यो संसारबाट कहिले म संसारबाट पार प्रभुको देशमा जाउँला भन्ने तीव्र इच्छा हुन्छ, अति नै छटपटाहट हुन्छ। आर्त भनेको नै छटपटाहट हो, छटपटीपना हो, छटपटी हो, त्यस्तो हुन्छ। शरीरसँग अत्यन्त वैराग्य अनि संसारसँग अत्यन्त वैराग्य र संसारीसँग अत्यन्त वैराग्य, संसारीको सहवाससँग, संसारीहरूसँगको, नास्तिकहरूसँगको सम्बन्ध अति नै सहनै नसक्ने हुन्छ। दुःसहत्वात्, सहन नसकेर अनि के गर्नुहुन्छ भन्दा भगवत अनुभवस्यैकान्तं विलक्षणम, यो संसारबाट, यो शरीरदेखि, संसारदेखि र संसारीदेखि विलक्षण तीनवटै चिजहरू पाउने तीव्र इच्छा गर्नुहुन्छ, तीव्र इच्छा। तीनटा कुरा बताउनु भएको छ यहाँ। यो तीनटा कुराबाट, संसारमा तीनटा कुराबाट अति नै वैराग्य हुन्छ, सहन नसकिने गरी वैराग्य हुन्छ। कस्तो? कुन? शरीरदेखि, संसारदेखि र संसारीदेखि ज्ञान प्राप्त भइसकेपछि, त्यस्तो अत्यन्तै दुस्सह भइसकेपछि अब तीनटा कुरा पाउने, तीनटा कुरा विलक्षण, तीनटा चिज पाउने इच्छा गर्नुहुन्छ, तीव्र इच्छा। के? भगवत अनुभवस्यैकान्तं विलक्षणम देहम, यस्तो शरीर होइन, भगवानको अनुभवले बनेको, भगवानको सङ्कल्पले बनेको, भगवानको अनुभव गर्न मिल्ने, भगवानको जस्तै शरीर, विलक्षण देह, विलक्षण शरीर प्राप्त गर्ने इच्छा गर्नुहुन्छ, त्यस्तो इच्छा गर्नुहुन्छ। अनि विलक्षण देशम, देश पनि त्यस्तै विलक्षण। यहाँ यो संसार जस्तो देश होइन, संसार जस्तो देश होइन, पृथ्वी जस्तो होइन, स्वर्ग जस्तो होइन, भू भुव स्व म जन तप जस्तो होइन, सत्यलोक ब्रह्माजीको जस्तो मात्रै लोक होइन, त्योभन्दा पनि विलक्षण, अति नै विलक्षण विरजा पारीको त्यो देश, दिव्य देश, वैकुण्ठ देश, जहाँ कुनै कुण्ठा छैन, अयोध्या जहाँ कुनै युद्ध हुँदैन, जहाँ कुनै शोक छैन, मृत्यु छैन, जहाँ कुनै रोग पुग्नै सक्दैन, कहिले मर्नु पर्दैन, कहिले नित्य निरन्तर किशोर भएर अनन्त कालसम्म किशोर अवस्थामा रहने त्यो देश, भगवानसँगै बस्ने त्यो देश, भगवानसँगै खेल्ने त्यो देश, वैकुण्ठ देश, त्यो देश। अनि त्यो देशमा बस्ने दैशिकांश, दैशिका भनेको त्यो देशमा बस्ने नित्य मुक्तहरू, वास्तविक आफन्त, साँचा आफन्त। संसारका यी आफन्त त कति आए कति गए, कति पाइयो कति गुमाइयो, अनादिकालदेखि यस्ता आफन्तहरू, संसारी आफन्तहरू असङ्ख्य अनगिन्ती आए गए, बिछोडियो, कसैले साथ दिनेवाला छैन। वास्तविक आफन्तहरू वैकुण्ठमा बस्ने नित्य मुक्तहरू नै, नित्य मुक्तहरू। त्यस्ता आफन्तहरू, दैशिकांश, त्यस्ता प्रजाहरू, त्यो देश र त्यो देशका प्रजाहरू, ती प्रजाहरूलाई पाउनको लागि अधिक आशा, तीव्र उत्कण्ठा हुन्छ। विलक्षण शरीर, विलक्षण देश र विलक्षण त्यो देशमा बस्ने बासिन्दाहरू, आफन्तहरू, दाजुभाइहरू, बन्धुहरू, त्यस्तो अत्यन्त तीव्र इच्छाले, आशाले अब के गर्नुहुन्छ? भगवानसँग प्रार्थना गर्नुहुन्छ, भगवानसँग रुनुहुन्छ, भगवानसँग, ईश्वरसँग चित्कार प्रकट गर्नुहुन्छ, उद्गार प्रकट गर्नुहुन्छ, आर्तनाद गर्नुहुन्छ। त्यसैले आर्त प्रकट।
श्रीवेङ्कटनाथस्य श्रीवेङ्कटनायकस्य गर्भजन्म जराधि व्याधि मरणादि निवर्तकत्वात्। वेंकटेश भगवान माने भगवान नारायण, श्रीहरि श्रीमन नारायण भगवान। उहाँ कस्तो हुनुहुन्छ भन्दा गर्भ, जन्म, जरा, आदि, व्याधि, मरण यी 6वटा विकार हुन्। षडुर्मी भनेको छ, षड उर्मी, 6वटा उर्मी भनेको छाल। यी 6वटा छाल आउँछन् चेतनलाई, संसारमा संसारीलाई। गर्भवास, अनि त्यस पछाडि जन्म, अनि त्यस पछाडि जरा भनेको बुढापा, अनि आदि भनेको मानसिक रोग, व्याधि भनेको शारीरिक रोग, अनि मरण। यी 6वटा उर्मी, यी 6वटा छालहरू आउँछन्। यी छालहरू हटाउने शक्ति केवल प्रभु श्रीहरिमा छ, श्रीमन नारायण मात्रै छ। यी 6वटा दुःखलाई परिपूर्ण रूपले निवृत्ति गर्ने, समाप्त गर्ने र अनन्त अनन्त सुख आनन्द दिने शक्ति केवल श्रीहरि श्रीमन नारायणमा छ, श्री वेङ्कटनायक भगवानमा छ। र त्यो देखेर, भगवानमा त्यो गुण देखेर के गर्नुहुन्छ, अब छटपटाहट भएर भगवानसँग आर्तनाद गर्नुहुन्छ। हे प्रभु, हे वेङ्कटनायक, श्री वेङ्कटनायक श्रीमन्नारायण, गत्यन्तर शून्यो दासोहम। हे प्रभु, गत्यन्तर गति अन्तर शून्य हो, मेरो अर्को गति छैन। हजुरभन्दा अर्को मेरो गति छँदै छैन, कुनै पनि गति छैन। गति भनेको उपाय, अस्ति हामीले चर्चा गऱ्यौँ। गति भनेको उपाय, हजुरलाई पाउने साधन, हजुरलाई पाउने उपाय हजुर बाहेक अर्को मसँग केही पनि छैन, केही पनि छैन। कर्म छैन, ज्ञान छैन, भक्ति छैन, यहाँसम्म कि शरणागति पनि मसँग छैन, प्रपत्ति पनि मसँग छैन। जप, ध्यान, तप, दान, यज्ञ, याग आदि कुनै पनि कार्य मसँग छैन, म गर्न सक्दिनँ। मसँग के छ भन्दा मसँग एउटा हजुर हुनुहुन्छ। हे प्रभु, मसँग केवल हजुर एक हुनुहुन्छ, मेरो उपाय एक हुनुहुन्छ, अर्को गति मसँग छैन, अर्को उपाय छैन। त्यसैले म हजुरको दास हुँ। गत्यन्तर शून्यो दासोहम, हजुरको म दास हुँ। जीवात्माको स्वरूप नै दास हो, जीवात्माको स्वरूप नै प्रभुको दास हो, प्रभुको अनन्य अभिन्न परतन्त्र हो, दास हो। दासोहम वेङ्कटाचलवासिने नमः। हे प्रभु, त्यस्ता हजुरलाई नमस्कार गर्नु बाहेक अर्को, हजुरलाई शास्त्र गर्नु बाहेक अर्को मेरो कुनै कार्य पनि छैन, कार्य पनि गर्न सक्दिनँ, कुनै कहीँ गएर अर्को कुनै सेवा पनि गर्न सक्दिनँ। सेवा प्रभु, हजुरभन्दा अर्को मेरो गति पनि छैन, उपाय पनि छैन, र हजुरको सेवा कुनै सेवा पनि गर्न सक्दिनँ। त्यस्ता प्रभुको सेवा गर्नुपर्ने हो, त्यो पनि गर्न सक्दिनँ। म एउटा मरितरी जसरी एउटा कार्य गर्न सक्छु, के हजुरलाई म शास्त्र गर्न सक्छु, हजुरलाई म नमन गर्न सक्छु, बस त्यति। वेङ्कटाचलवासिने नमः इति पूर्ण प्रपत्तिं कृत्वा। यसरी परिपूर्ण प्रपत्ति गरेर अनि भगवानसँग रुनुहुन्छ, आर्तनाद गर्नुहुन्छ। हे प्रभु, के हजुरलाई थाहा छैन, के हजुर अज्ञ हुनुहुन्छ र, के हजुर सर्वज्ञ हुनुहुन्न र? श्रुतिले हजुरलाई या सर्वज्ञ सर्ववित भनेको छ। के हजुर मेरो पीडा जान्नुहुन्न, मेरो दशाको बारेमा हजुरलाई बोध छैन? अनभिज्ञ हुनुहुन्छ मेरो दशा अहिले कस्तो हुँदैछ त्यो दशाको बारेमा। हे प्रभु, के अझै पनि मलाई धेरै धेरै देखाएर, संसारी चिजहरू पनि देखाएर मलाई नाश गर्ने इच्छा छ हजुरको? के हजुरको त्यो स्वरूप हो र? बहु दर्शयित्वा नाशयसि किम। धेरै धेरै संसारी चिजहरू देखाएर, राम्रा राम्रा चिज देखाएर, स्वादिष्ट पदार्थहरू देखाएर मलाई अझै नाश गर्ने इच्छा छ। नाश भनेको संसारमा राख्नु, संसारमै राख्ने इच्छा छ प्रभु मलाई। गन्तुन नानु जानामि। हे प्रभु, मेरो यहाँबाट प्रयाण कहिले हुन्छ, मलाई कहिले हजुरले लानुहुन्छ त्यो त म जान्दिनँ।
किनभने हजुरको सङ्कल्प हजुरसँगै छ। म त अल्पज्ञ हुँ, म अज्ञ हुँ, म अणु हुँ। ममा त्यो शक्ति कहाँ छ र, ममा त्यो ज्ञान पनि कहाँ छ र म जान्दिनँ प्रभु, जान्दिनँ। एतत्तीरमारोय श्रान्तोस्मि प्रभु, म यो तीरमा थाकेको छु। बिरजाको यो तीर ब्रह्माण्ड संसार, बिरजादेखि पल्लो तीर वैकुण्ठ, बिरजादेखि ओल्लो तीर यो संसार ब्रह्माण्ड। प्रभु यो संसार ब्रह्माण्डमा यो तीरमा, यो ओल्लो तीरमा म थाकिसकेँ, अति नै थाकिसकेँ। म चल्न सक्दिनँ प्रभु, अलिकति पनि मबाट केही बन्न सक्दैन प्रभु। म बाँच्नै सक्दिनँ, म रहनै सक्दिनँ। म अब यो मेरो शरीर धारण रहनै सक्दैन, के गर्नु। शान्तोस्मि प्राप्तुं कृपा कुरु लक्ष्म्या शापितोषी। प्रभु मलाई कहिले कृपा गर्ने, अब कहिले कृपा गर्ने। हजुरले लक्ष्मीजीसँग कसम खानुभएको छ, लक्ष्मीजीले पनि कसम खानुभएको छ, हजुरले पनि कसम खानुभएको छ। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर हजुरले युद्धको मैदानमा कसम खानुभएको छ। त्यो कसम मलाई मात्रै छोडेर हो, केवल म एउटालाई छोडेर अरू सबैका लागि थियो त्यो कसम प्रभु। अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, के अर्जुनलाई मात्रै थियो त्यो कसम, हामीलाई थिएन। अर्को पनि कसम खानुभयो हजुरले समुद्रको तीरमा। अभयं सर्वभूतेभ्यो ददामे तत् व्रतं मम सकृदेव प्रपन्नाय तवास्मीति च याचते। अभयं सर्वभूतेभ्यो ददामे तत् व्रतं मम, हजुरले एकपल्ट मात्रै भए पनि म हजुरको हुँ प्रभु भनेर याचना गर्छ भने म त्यसको लागि म अभय दिन्छु भनेर कसम खानुभएको होइन र समुद्रको तीरमा रामावतारमा। त्यो पनि के मलाई छोडेर थियो कसम प्रभु। शरणागति त हजुरले गराउनुभयो मलाई, र अहिले यो दशा आयो, मलाई भय नै भएछ। शरीरको भय छ, आफ्नै शरीरको भय, संसारको भय छ, संसारीको भय छ। अनि खोइ त मलाई अहिलेसम्म मलाई अभय खोइ त प्रभु। हजुरले यसरी कसम खानुभएको छ, लक्ष्म्या शापितोषी त्वया शापितोषी अथाहं गन्तुं नानुजानामि। प्रभु म कहाँ जाउँ, कता जाउँ, मलाई केही थाहा छैन, म जान्नै सक्दिनँ प्रभु। हजुरदेखि अतिरिक्त मेरो गति नै छैन र बाटै छैन भने म जाने कहाँ, कुन बाटो हिँड्ने हो प्रभु। हे प्रभु मलाई बोलाउने समय अझै छोटिएको छैन, अझै सानो भएको छैन मलाई बोलाउने समय। हे प्रभु कहिले आउनु, मलाई कहिले लानु। यसरी तीव्र जुन छटपटाहट हुन्छ, जुन शोक हुन्छ, जुन पीडा हुन्छ, जुन विरह हुन्छ, त्यसैको नाम आरती हो। र त्यही शरणागतिको नाम नै, प्रपत्तिको नाम नै आर्त प्रपत्ति हो। अब प्रपत्ति दुई प्रकारका हुन्छन्, दुई भागमा बाँडेर हेर्नुभयो ज्ञानी आचार्यले। एउटा यो अवस्था आर्त प्रपत्ति, र यो अवस्था आउँछ भगवानको सङ्कल्पले आउँछ, भगवानको अनुग्रहले आउँछ, सबैलाई चाहिँ आउँदैन। यो विशेष अत्यन्तै विरलैलाई मात्र आउँछ। आलवारहरूले आयो, मीराबाईलाई आयो, त्यस्तै अन्य धेरै सन्त महापुरुषहरू गर्नुभयो, उहाँहरूले आयो, र यसलाई आर्त प्रपत्ति भनिन्छ। र दृप्त अर्को प्रपत्ति भन्ने रूपले हामी अर्को सत्रमा, अर्को कालक्षेपमा हामी चर्चा गर्नेछौँ। हवस् त, जय श्रीमन्नारायण।